विश्वमन सर कार्यक्रममा स्वागत छ। हस् त, नमस्कार, तपाईँलाई बहुत बहुत धन्यवाद। यी बेला नेवार समुदायले आज माघ 1 गते घिउचाको सङ्क्रान्ति होइन देशका विभिन्न समुदायले विभिन्न किसिमले मनाउँदै आएको छ। इतिहासमा यस दिनलाई कसरी लिइन्छ? इतिहासभन्दा पनि यो हामी अमूर्त सम्पदा संस्कार हामी संस्कृति जात्रा पर्व उत्सव जे भन्छौँ त्यसको रूपमा लिइन्छ र यो आध्यात्मिक विचारबाट धार्मिक दृष्टिकोणबाट नै प्राय हाम्रो नेपालमा विभिन्न पर्वहरू चाडपर्वहरू मनाउँदै आएको हामी पाउँछौँ। अब कहिलेदेखि मनायो भन्ने जुन किसिमको ऐतिहासिकता छ यस्तै सामान्य रूपले हामी भन्न सक्छौँ कि खास तिथिमिति त उल्लेख गर्न नसकिएला। जब नेपाल उपत्यकामा नेपालमा हिन्दू धर्म संस्कृतिको प्रवेश भयो त्यो बेलादेखि नै हिन्दू धर्मसँग सम्बन्धित विभिन्न किसिमका चाडपर्व उत्सवहरू तीर्थव्रत दान गर्ने विभिन्न प्रक्रियाहरू सुरु भएको हामी अनुमान लगाउन सक्दछौँ। अब हाम्रोमा यहाँ आज हामी माघे सङ्क्रान्ति मनाउँदैछौँ र यसको नाम पनि विभिन्न ठाउँमा विभिन्न किसिमबाट भनिन्छ जातीय समुदायमा। अब म तपाईँलाई पहिला यो माघे सङ्क्रान्ति किन भनेको हो त्यसतर्फ म केही भन्न चाहन्छु। सङ्क्रमणबाट सङ्क्रान्ति भएको, सूर्य एउटा राशिबाट अर्को राशिमा सङ्क्रमण हुने भएकोले यसलाई सङ्क्रान्ति भनेको। अब सूर्य आजबाट मकर राशिमा प्रवेश हुँदैछ, त्यसैले यसलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। अनि माघ महिना भएकोले माघे सङ्क्रान्ति पनि भनियो। र अनि अर्को हाम्रो यता भक्तपुरमा नेवार समुदाय भन्ने बित्तिकै हामी हिन्दू र बौद्ध दुवै धार्मिक सम्प्रदायलाई हामी लिन्छौँ संयुक्त रूपमा। यसलाई घ्यचाको सलो वा हामो सलो पनि भन्ने गर्छन्। घ्यचाको सलो यस अर्थमा भनियो यो दिन विशेष रूपले घ्यचाको लागि महत्त्व दिइन्छ। त्यो घ्यचाको दान गर्ने, घ्यचाको खाने, घ्यचाको खुवाउने यी कामहरू हुन्छन्। हामो सलो यस कारणले पनि भनिन्छ कि यो आजको दिन तिल नेपालीमा र हाम्रो यो नेवा भाषा भन्छौँ हामी, त्यसमा त्यो भाषामा हामो भन्छ। र यो हाम्रो धार्मिक कार्यहरूमा त्यति मात्र होइन, पितृसँग सम्बन्धित कार्यहरूमा तिलको साह्रै महत्त्व छ। तिल एउटा पौष्टिक खाद्य वस्तु पनि हो र यसमा तिलको विशेष प्रयोग हुन्छ। तिलको लड्डु खाइन्छ, तिल दान गरिन्छ आदि हुन्छ। त्यसैले यसलाई हामो सौलो पनि भनियो। त्यस्तै गरेर यता थारूहरूले पनि यसलाई माघे सङ्क्रान्ति भनेर भन्ने गर्छ। उनीहरू हामीले यो हिन्दूहरूले दसैँ मनाएको जस्तै नै भव्य उत्सवका साथ ठुलो पर्वको रूपमा उनीहरूले मनाउने गर्छन् यो माघी भनेर, माघे सङ्क्रान्ति। अझ भनिन्छ यो 4-5 दिनसम्म उनीहरू मनाउँछन्। र यो दिन उनीहरूको सम्प्रदायमा विभिन्न किसिमको उल्लेखनीय निर्णयहरू गर्नुपर्ने, आफ्नो समूहको चाहिँ नेतृत्व छान्ने र विभिन्न महत्त्वपूर्ण निर्णयहरू गर्ने आदि काम पनि यस बेला गर्छ भनेर भनिन्छ। यति मात्रै होइन, र यो उत्सवमा अब पहिले त अब कमैया दास प्रथा थियो र यो दासहरू पनि अहिले मुक्त गरिएको छ। र ती कमैयाहरू पनि यो माघे पर्वमा माघीमा त्यो 2-4 दिन स्वतन्त्रको भएको अनुभूति दिलाइन्छ गरिन्छ भनेर पनि भनिन्छ। यति मात्रै होइन, अनि तामाङहरूले पनि विभिन्न आफ्नो गुम्बाहरूमा पूजा गरेर यो शेर्पाहरू यिनीहरूले पनि यो माघ सङ्क्रान्तिलाई मनाइन्छ। अब यहाँ कुरा आउँछ यो माघ यज्ञलाई किन यतिको महत्त्व दिएको? यहाँ किन महत्त्व दियो त भने हाम्रो धार्मिक ग्रन्थले के उल्लेख गरेको छ त? नम्बर 1, यो हाम्रो 1 वर्ष जुन 12 महिना छ त्यसलाई 2 ऐनमा विभाजन गरेको छ। एउटालाई दक्षिणायन भन्छ, अर्कोलाई उत्तरायण भन्छ। सूर्य कर्कट राशिमा प्रवेश भएपछि त्यो दक्षिणायन भयो र यो 6 महिना रहन्छ। र यो 6 महिनामा दिन उज्यालो प्रकाश कम हुँदै जाने र रातको समय बढ्दै जाने।
उत्तरायण भएपछि सूर्य मकर राशिमा प्रवेश गरेपछि उत्तरायण सुरु हुन्छ। यो 6 महिना रहन्छ। यो अवस्थामा रात्रिको अवधि कम हुँदै दिनको अवधि बढ्दै जान्छ, प्रकाशको अवधि बढ्दै जान्छ, उज्यालोको घामको अवधि बढ्दै जान्छ। त्यसो त नेवार समुदायले चाहिँ यो योमरी पूर्णिमादेखि नै त्यसो हुन्छ भन्छ नि, हैन? त्यो अलग्गै कुरा भयो। मैले यहाँ चाहिँ शास्त्रमा लेखेको कुरा मैले भनेको। र अनि यसरी दिन बढ्दै जाने, उज्यालो हुँदै जाने र अब यो मकर सङ्क्रान्तिबाट देवताहरूको दिन, देवताहरूको पालो, देवताहरू चलखेल गर्ने, देवताहरूको उनीहरूको शक्ति बढ्ने, उनीहरूको भूमिका बढ्ने र देवता सक्रिय रहने भएकोले यसलाई राम्रो मानिन्छ। यस कारणले गर्दाखेरि पनि होला यो माघ 1 गते, माघे सङ्क्रान्तिलाई, घ्यौचाको सहुलोलाई यसरी महत्त्व दिएको। र यसको अलावा हाम्रो वातावरणीय हिसाबले, मौसमको हिसाबले पनि हामी के पाउँछौँ भने अब यो माघ 1 गते लागेपछि अब जाडोको अन्त्यको दिन सुरु भयो, अब न्यानोको दिन सुरु भयो है। र यस अर्थले पनि यसलाई बहुत महत्त्व दिएको। र हेमन्त ऋतुको अन्त्य भएर अब बिस्तारै शिशिर आदि ऋतुहरू कि न्यानो दिने अब वसन्त आउँदैछ केही समयपछि है। र यस किसिमबाट जाडो अन्त्य भएको रूपमा यसलाई र अनि न्यानो हुने, उज्यालोको आगमन भएको यस यो अर्थमा धेरै महत्त्वका साथ यो माघ 1 गतेलाई लिइन्छ। अब तपाईँले अघि भन्नुभएको जुन यो भक्तपुरका यी नेवारहरूले, हामी चाहिँ नेवा भन्छौँ, र उहाँहरू हामी नेवारहरूले कसरी मनाउँछ भने यसलाई घ्यौचाको सहुलो भन्ने किसिमबाट मनाउँछ। र त्यस्तै गरेर हाम्रो सहुलो भनेर पनि मनाउँछौँ र अरू खस सम्प्रदाय ब्राह्मण क्षेत्रले पनि मनाउँछन्। र यसमा खासै के गर्ने हो त भन्दा यसमा प्रमुख कुरा एउटा स्नानलाई महत्त्व दिएको छ। भोलि माघ 1 गतेका दिन स्नान गर्नै पर्छ। त्यो स्नान गर्नको लागि उपयुक्त जुन नदीका दोभानहरू छन्, त्रिवेणीहरू छन्, त्यहाँ भक्तजनहरू, मानिसहरू जान्छन्। जस्तो यहाँ भक्तपुरमा पनि, भक्तपुर नगरभित्र पनि यहाँका मानिसहरू हनुमान घाटमा बिहान सबेरै जान्छन् है। र त्यहाँ बिहान सबेरै गएर स्नान गरेर आफूलाई शुद्ध पार्छन्। अब त्यो बेलामा म बालक भएको अवस्था नै हनुमान घाट साह्रै राम्रो थियो, पानी राम्रो बगेको थियो। तर दुःखको कुरा अब हनुमान घाटको अवस्था त्यस्तो रहेन, त्यहाँ गएर स्नान गर्न योग्य भएन। तैपनि एउटा सम्मान स्वरूप एउटा परम्परा त्यहाँ गएर केही स्नान गरे जस्तो अभिनय गर्छन्। तर भन्न खोजेको के हो भने भोलिको दिन नुहाउनै पर्छ, स्नान गर्नै पर्छ। र भोलिको दिन स्नान नगर्नेहरू 7 जन्मसम्म दरिद्र हुन्छन्, दुःखी हुन्छन् आदि भनेर भन्ने गरिन्छ। कहावत कस्तो पनि हामीले पाएका छौँ भने किताबहरूमा अध्ययन गर्दाखेरि माघ 1 गतेको दिन बाघले पनि नुहाउँछ अरे, यस्तो भन्ने किसिमको अब कसले देखायो र त्यो होइन। तर त्यही पनि एक खालको यस्तो भनाइ पनि पाइन्छ। नुहाउनुको अर्थ के हो त? अब नुहाउनुको अर्थ भने हो सरसफाइ गर्नु हो कि अथवा पक्कै पनि हाम्रो शरीरमा अब जाडो हिजो अस्ति भएको थियो, जाडोले गर्दाखेरि सायद कमै नुहाइन्छ होला, नुहाउन सकिएन होला। अब आएर अब जाडो घट्दै गयो, न्यानो बढ्न थाल्यो, अब नुहाउँ। हिजो अस्तिको त्यो फोहोर मैला सबैलाई पारेर, सबैलाई सखाप पारेर शुद्ध भनौँ, सफा भनौँ, स्वस्थ भनौँ भन्ने किसिमबाट पनि गरे अब। अनि अर्को कुरो, हामी कुनै पनि चाडपर्व, धार्मिक कार्यहरू, उत्सवहरू मनाउँदाखेरि आफ्नो बस्ती आफूलाई शुद्ध पार्ने, चोखो पार्ने, सफा गर्ने परिपाटी त हाम्रो छँदैछ। यस अर्थले पनि यहाँ स्नान गरिन्छ र स्नानलाई आजको दिन साह्रै महत्त्व दिइन्छ। अब स्नान मात्रै गर्ने होइन, स्नान गरेपछि दानको पनि कुरा आउँदो रहेछ। हामी प्राय के गर्छौँ भने हामी केही चाडपर्व मनाउँछौँ र केही उत्सव गर्छौँ, केही खुसियाली मनाउँछौँ, केही मिठो केही खानेकुरा हामी खान्छौँ र हाम्रो संस्कार, हाम्रो संस्कृतिले कस्तो बानी, हाम्रो बानी कस्तो छ त अरूलाई पनि खुवाउने, आफू एक्लै मात्रै नखुवाउने, पितृलाई पनि खुवाउने र अरूलाई पनि खुवाउने, यस किसिमको परिपाटी छ। त्यसैले भोलि बिहान दान कर्म पनि गरिन्छ। अब त्यो दान कर्म आफ्नो पुरोहितलाई, ब्राह्मण वर्गलाई गरिन्छ है। अथवा हामीले अहिले त्यो ब्राह्मणलाई दिने त आफ्नो परम्परा छँदैछ, त्यसको अलावा
जो गरिब छ, जो दरिद्र दुःखी छ, त्यसलाई पनि हामी दान गरेमा कुनै किसिमको त्यहाँ पाप गरेको ठहरिँदैन, पुण्य नै मिल्छ। भोलि हामी के भन्छौँ भने यो आज माघ 1 गतेका दिन स्नान गरेपछि दान कर्ममा लाग्छौँ। अब दान के गर्ने त भन्दाखेरि यो ब्राह्मण क्षेत्री यानि खस सम्प्रदाय समूहले पनि गर्छ र हामी पनि गर्छौँ। पुरोहितलाई, ब्राह्मणलाई मक्कल, जाडो यसो आगो ताप्नको लागि, अनि खानेकुरामा घिउ, चाको, तिल यिनीहरू दिन्छौँ। अनि सागमा भोलि एउटा विशेष हाम्रो यहाँ उपत्यकामा पालुङ्गो सागको महत्त्व छ है। भोलि त्यो पालुङ्गो साग पनि दान गरिन्छ। यी वस्तुहरू वस्त्र पनि दिन्छ। दान कसले दिन्छ? दान गर्ने हाम्रो पुरोहितलाई, ब्राह्मणलाई है गरिन्छ। अब म तपाईँलाई एउटा यो अनि यही क्रममा यस्तै किसिमको दान यो खस समुदायले पनि यस्तै दान गर्छन्। अब म तपाईँलाई यो पालुङ्गो नै किन प्रयोग गर्नु पर्यो त भन्ने कुरा पनि उठला। एउटा मैले कहीँ के पढाएको छु त भने उहिले अब सायद तपाईँले कहिलेदेखि यो घेसाको सलो आयो भन्ने कुरा जुन छ, सायद यसले चाहिँ त्यसको उत्तर पनि देला। मैले के पो एउटा किंवदन्ती जस्तै खालको के पढाएको छु भने लिच्छवीहरूले यहाँ आक्रमण गर्यो, किराँतीहरू शासक थिए र आक्रमण हुँदै गयो, युद्ध हुँदै गयो र धेरै किराँतीहरू पलायन हुनु पर्यो, मारिए। र एउटा पाटनको एउटा बस्तीमा ठ्याक्कै मैले त्यो टोलको नाम भन्न बिर्सेँ र त्यहाँका केही एक परिवार, एक दम्पति, बुढाबुढी दुई, एक जोडी चाहिँ बाँचेछ। उनीहरू कसरी बाँचेछ त भने किराँतहरू जतिलाई मार्दै आएको लिच्छवीहरूले, त्यो जयपै एउटा दम्पति कसरी बाँच्यो भने उनीहरू यो नेवारीमा हामी टेप भनेर भन्ने गरिन्छ, यो हाम्रो नेवार भाषामा टेप भनेर भनिन्छ। टेपमा हामी धान, गहुँ आदि हरेक वस्तुहरू राख्छौँ र हुँदो रहेछ। अनि त्यो दुई दम्पति यस्तै टेपभित्र लुकेर बाँचिया रहेछ। अब त्यो उत्पात भएको 1-2 दिन त टेपभित्रै लुकेर बाँचे। अनि त्यो उत्पात सकिएपछि अनि बाहिर निस्के। अनि त्यहाँका समूहका मानिसहरूले त्यो दम्पतिलाई को त उनीहरू भन्ने चिनाउने बेलामा टेपे भनेर भन्न थाल्यो। भने मतलब टेपमा लुकेर बाँचेकाहरू भने टेपे भनेर नामै त्यही भयो। टेपेहरू भने अहिले पनि टेपेहरू भनिएको छ पाटनमा। अनि त्यो टेपे अब पछि लिच्छवीहरूको शासक भयो, समय बित्दै गएर अब उनीहरूलाई के जिम्मा दियो त भने लिच्छवी शासकले, लिच्छवी राजाले, अब तिमीहरूले सागपात खेती गर्नेमा पालुङ्गो खेती गर्ने र त्यो पालुङ्गो माघ 1 गतेको दिन खानै पर्ने अरू मानिसहरूले, र त्यो पालुङ्गो मङ्गल बजारमा आएर चाहिँ बेच्नै पर्ने भन्ने खालको त्यो परिपाटी बसाल्यो भन्छ। अब यस अर्थमा के भयो त लिच्छवी युग प्रवेश भएदेखि यो माघे सङ्क्रान्ति पनि सुरुवात अब त्योभन्दा केही अगाडि नै भएको पनि भन्न सकिन्छ। यस किसिमबाट यी परिपाटीहरू सुरु भयो। अब घेसाको नै किन खाने भन्दाखेरि तर स्वतः सिद्ध छ, यो त प्रोटिनस कुरा यसै बेसी मात्रामा ताप दिन्छ, जाडोबाट बच्नको लागि आदिको लागि। अस्ति यमरी पनि मनाइयो, त्यहाँ चाहिँ झोल खालको चाको खायौँ यमरीभित्र। अब के भयो डल्लो खालको चाको खाने, घिउ खाने, यी कुराहरू भयो। तिलले पनि ती ताकतहरू नै दिने भयो, तिलको लड्डु पनि खान्छौँ। अनि यहाँ भक्तपुरमा एउटा विशेष के छ भने यो सिद्रालाई तेलमा तारेर पकाएर हगि, अनि सिद्रा पनि सिद्रा पनि भने के घिउ, चाको, सिद्रा अनि त्यो तिलको लड्डु है, त्यस्तै गरेर अनि यो अलिक गर्मी दिने खालको हाम्रो लसुनको टाउको अनि मुलाको टाउको, यी वस्तुहरू पनि बिहान खाइन्छ। र यो खानुभन्दा अगाडि एउटा गजबको के कुरा छ त भने आफ्नो आमा, हजुरआमा, आफ्नो परिवारमा जुन सिनियर छ महिला, उहाँले आफ्नो सन्ततिहरूलाई टाउकोमा, शरीरमा तेल राखेर दल्ने काम गरिन्छ। र त्यो तेल पनि कस्तो भने त्यो तेलमा मासको गेडा राखेर उमालिन्छ, अनि त्यो चिस्याइन्छ, अनि त्यसलाई आफ्नो शरीरमा प्रयोग गर्ने अवस्था भएपछि यानि कि चिसो भएपछि अनि त्यसलाई हजुरआमाहरूले टाउकोमा, शरीरमा तेल, अब तेल लगाउनु खोज्नु त राम्रै कुरा हो,
त्यसले पनि हाम्रो अब आयुर्वेदिक हिसाबले राम्रै मानिन्छ, त्यो पनि औषधि नै हो। यसपछि अनि त्यो घिउचाकुहरू इत्यादि खानेहरू गरिन्छ र अगाडि नै दान धर्मको कुराहरू बताइहालेँ। र यसरी घिउचाकु सङ्क्रान्ति मनाइन्छ। अब यो के भयो त, अब यो जाडो जान लाग्यो, जाडो अलिकति मात्रै बाँकी छ, अब जान लाग्यो, केही प्रोटिनसको तापवर्धक वस्तुहरू खाएर आफ्नो शरीरलाई सक्षम पारेर गरौँ भन्ने खालको एउटा कुरा भयो। यसरी अर्को हाम्रो यो धार्मिक उसमा चाहिँ यात्रा गर्ने पनि चलन छ, तीर्थ यात्रा गर्ने। जस्तो अब हामी अब पनौटीमा मेला लाग्छ, मकर मेला, यसपालि त 12 वर्षे मेला भएछ त्यो है। त्यस्तै गरेर अब देवीघाटमा लाग्छ, तनहुँको देवीघाटमा है। त्यस्तै गरेर अब हाम्रो अब काठमाडौँ उपत्यकामा जस्तो शङ्खमूलमा, टेकु डोभानमा आदिमा, हाम्रै अब हनुमान घाटमा, यस्ता विभिन्न दोलाल घाटमा, यस्ता विभिन्न त्रिवेणीहरू र विभिन्न पवित्र नदीहरूको तीरमा नुहाइ धुवाइ गर्ने आदि मेला चाहिँ लाग्छ। र यी प्रक्रियाहरू भए र यसरी यो उत्सवले हामीहरूलाई के पनि दिन्छ। अब एक ठाउँमा मात्रै नबस, तीर्थयात्रा पनि गर। अब कतिपय मानिसहरू त गङ्गा सागरसम्म पनि पुग्छन्, भारतको इलाहाबादको प्रयागसम्म पनि पुग्छन् है। त्यसैले यो माघ 1 गतेको यो घिउचाकु सलो, यो हामो सलो, यो माघ 1 गते मकर सङ्क्रान्ति जुन छ, यसले तीर्थयात्रा गर्ने प्रक्रियालाई पनि प्रोत्साहन दिएको छ। किनभने यसरी एउटा यात्रा गर्नुलाई त राम्रै मानेको छ, अहिले पनि विज्ञानले पनि राम्रै मानेको छ। ट्राभलिङ इज एन एक्सर्साइज भनेर भनिन्छ। र कतिपय मानिसहरू ट्रेकिङको रूपमा आउँछन्, विभिन्न देशको भ्रमणको लागि निस्किन्छन्। त्यो ट्राभलिङ आफै पनि एउटा शिक्षा प्राप्त गर्ने ठुलो अवसर हो है। त्यसैले हाम्रो परम्पराले यी कुराहरूलाई साङ्केतिक रूपमा हामी जीवनमा प्रयोग गर है, यसलाई उपयोग गर भन्ने सङ्केत पनि दिएको हामी पाउँछौँ। अब त यो त रह्यो हामीले हिन्दूहरूको कुरा गरेको। अब हाम्रो मैले अघि नै भने भक्तपुरमा नेवार भन्ने बेलामा हिन्दू मात्रै होइन, बौद्ध सम्प्रदायहरू पनि छन् है, शाक्य, वज्राचार्य, मानन्धर आदि हामी जुन पनि छौँ। अब उहाँहरू पनि त्यही आजको दिन हाम्रो भक्तपुरको यो ठठुबई कुठुबई भन्ने छ, यो नफुखु भन्ने छ। त्यो नफुखुको पश्चिमतिर त्यहाँ चौर, त्यहाँ के अब बही पनि छ। र त्यहाँ चौरमा लाइनले 5 जना लोकेश्वरहरूलाई सम्मानपूर्वक पूजा गरिन्छ र उनीहरूलाई यो हामो जानकीको पनि भन्छ सामान्य रूपले, अनि बौद्ध धर्मावलम्बी यसलाई सम्यक पनि भन्नुहुन्छ उहाँहरू। र विभिन्न अब यो घिउ, चाकु, तिल आदि कुराहरू त्यहाँ खुवाउने, दान गर्ने, खुवाउने आदि। अनि त्यो लोकेश्वरको अलावा अरूहरू जुन भिक्षुहरू छन् उहाँहरूलाई पनि दान गरिन्छ। र यसरी हिन्दूहरूले पनि दान गरेर नै यो उत्सव मनाइन्छ, बौद्ध भिक्षुहरूले पनि दान गरेर नै यो उत्सव मनाइन्छ र आफू पनि। अब हिन्दूहरूले पनि दान दक्षिणा दिएर होइन मनाउँछ, बौद्ध मार्गले पनि मनाउँछ। हजुर, एउटै पर्वमा आफ्नै तरिकाले मनाउँछ कि एउटै मर्म हो? यो उनीहरू अलग्गै छन्। अब बौद्ध धर्मावलम्बीहरू उहाँहरू विभिन्न हाम्रो भक्तपुरको विभिन्न बहीबाट यी लोकेश्वरहरू ल्याउँछ, बाहिर ल्याउँछ र त्यहाँ राखेर पूजाआजा विधि विधान अनुरूप उनीहरूको गुठी विधान छ, उनीहरूको आफ्नै किसिमको व्यवस्था छ। त्यही अनुरूप नै परम्परा अनुसार नै अगाडि बढ्छन्। अब त्यहाँ हामी हिन्दूहरूले त्यहाँ दर्शन गर्न जानु हुँदैन, पूजा गर्न जानु हुँदैन, त्यो होइन। हामीले पनि अब दिन्छ, हामीले पनि त्यो दान गर्छन्, त्यो गर्ने परम्परा पनि छ। त्यसैले त्यो दान धर्ममा जस्तो जे गरे पनि अब त्यही गरेर नै उनीहरूसँग माझै गएर गर्नुपर्छ भने त छैन नि। जहाँ गएर पनि दान धर्म कर्म गर्न सकिन्छ। त्यहाँसम्म स्ट्रिक्ट यो हामी त्यति छैनौँ र हामी धार्मिक सहिष्णुतामा हामी विश्वास राख्ने। तर त्यही पनि प्रायः जस्तो हिन्दूहरूले त्यहाँ जाने भन्दा पनि प्रायः बौद्ध धर्मावलम्बीहरूकै सक्रियता हामी बेसी मात्रामा त्यहाँ पाइन्छ। त्यहाँ अब त्यही अब हिन्दूले मिसिन गएको त्यस्तो खासै त्यस्तो प्रयोग चाहिँ भएको त्यति देखिँदैन। कतिपय ठाउँमा मकर मेला लाग्ने तयारी पनि थियो होइन। कोरोनाको कारणले चाहिँ त्यस्ता मेलाहरू चाहिँ अनौपचारिकता मात्रै पुरा गरेर मात्र औपचारिकता पुरा गरेर मात्र मनाउने भएको छ। हजुर, अब विशेष गरी मेलाको बारेमा चर्चा गरौँ न। मकर मेला किन लाग्छ? कतै 12 वर्षमा, कतै वर्ष पछि होइन। अब मैले अघि नै भने कि यो सूर्यको गति, सूर्य
दक्षिणायनबाट उत्तरायण हुने, एउटा राशिबाट अर्कोमा जाने र यो बहुत वैदिक कार्य, दैविक कार्य, धार्मिक किसिमबाट यो उत्तरायणलाई साह्रै नै महत्त्वपूर्ण अवकालको रूपमा, ऐनको रूपमा लिइन्छ र यसको सुरुवात भएको यो दिन भएकोले र हाम्रो हिन्दू धर्ममा स्नान, शुद्ध, सफा र दानलाई नै विशेष महत्त्व दिएको र अनि यसले गर्दा अब अरू बेलामा पनि कमै मात्रै नुहाउने मान्छेले पनि यो माघ 1 गते दिन प्रातःकालमा नुहाउनै पर्छ भन्ने खालको। अनि अब यस कारणले गर्दाखेरि धेरै मान्छे भिडभाड हुने, मेला हुने, पर्व हुने भयो, दान धर्म कर्म आदि हुने भयो। यसमा पनि अब खास गरी हामी यस्तो के भन्छ भने सूर्य भगवानलाई पूजा गरिन्छ, जललाई पूजा गरिन्छ, वायुलाई पूजा गरिन्छ र कतै कुनै कुनै बेला त के पनि भनिएको छ भने यशोदा र बालगोपाल कन्हैया हैन, बालगोपाल कृष्ण, यसको पनि पूजा हुन्छ भनेर भनिएको छ। किनभने यसमा अब वात्सल्यताको पनि कुरा छ। हामीले अघि भन्यौँ हजुरआमाहरूले तेल कसरी तेल लगाइदिने, है, सुस्वास्थ्य होस्, दीर्घायु होस्, राम्रो होस् भन्ने किसिमबाट र यिनी देवी देवताहरूको पनि पूजा गर्छौँ, दान पनि गर्छौँ र यसलाई सबै हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बीहरूले महत्त्वपूर्ण एउटा अवसरको रूपमा लिएकोले, पर्वको रूपमा लिएकोले यो मेलाहरू लाग्नु स्वाभाविक हो। अब जुन कोरोनाको कुरा छ, कोरोनाको कारणले गर्दाखेरि अहिले ओमिक्रोनको कुराहरू छन्। यसरी मेलापाटमा भेदभाव गर्ने यी प्रक्रियाहरूबाट हामी सतर्क हुनुपर्छ र ती पर्वहरू मनाउनमा त्यो भिडैमा जम्मा हुने, भिडैमा मिसिनु जानुपर्छ भन्ने छैन। है, त्यसै आफूले के गरे आफूलाई जोगिन्छ र आफ्नो पर्व पनि, आफ्नो संस्कार पनि, संस्कृति पनि, जात्रा पर्व उत्सवहरू पनि त्यो जगेर्ना हुन्छ। त्यसलाई हामी स्वीकार्ने परिपाटी हाम्रो हुन्छ। त्यो विधिहरू अपनाएर हामी गरौँ, अर्थात् हुलमा मिसिने प्रक्रियामा चाहिँ नजाउँ। किनभने नुहाउनु त अब जहाँतै हामी अब घरमै पनि सकिन्छ नि। कोरोना सङ्क्रमणको जोखिमलाई ध्यानमा दिएर चाहिँ सुरक्षित रूपमा मनाउँ भन्ने यहाँको आग्रह छ। हजुर हजुर। अब यो बेला चाहिँ थारूहरूले चाहिँ नयाँ वर्षको रूपमा मनाउँछ, नेवार समुदायले चाहिँ घिउचाको खाएर मनाउँछ। हजुर हजुर। यो ऐतिहासिक पर्वको रूपमा आफ्नै स्थानीय मौलिक परम्पराअनुसार, रीतिरिवाजअनुसार मनाउने परम्परा अब जुन परापूर्वकालदेखि मनाउँदै आएको छ, पछिल्लो चरणमा यो जलवायु परिवर्तनका कारणले ती कुराहरूमा परिमार्जन भयो भन्छ नि, के छ, के लाग्छ? जलवायु परिवर्तनले अब ती जस्तो अब प्रयोग गर्नेमा अब जलवायु मात्रै होइन, अरू कारणले पनि यहाँ परिवर्तनहरू हुँदै गएछ। जस्तो उदाहरणको लागि हिजो जाडो थियो, अब जाडोबाट बच्नको लागि आगो बाल्ने होइन, आगो ताप्ने भनेर मक्कल दियो। अब अहिले आएर त्यो मक्कलले आवश्यकता त्यति परिपूर्ति नगर्ने भयो। त्यसो हुँदा अब के आएर मक्कलको ठाउँमा हिटरले ठाउँ लियो, होइन त? यसरी समयअनुसार, अवस्थाअनुसार त्यो परिवर्तन होला। अब जस्तै हिजो नदी नालाहरू पवित्र थिए, शुद्ध थिए, सफा थिए, मजाले बगेको थियो। अब त्यो अवस्थामा छैन। त्यसैले त्यो मेरो हजुरबाहरू यही नदीमा डुब्या थिए, यहीँ नुहाएको थियो, म पनि नुहाउँछु भने अहिले जाने त्यो मूर्खता हुन्छ। त्यसै त्यो त्यहाँको पानी दूषित छ, अशुद्ध छ। त्यस झन् हामी शुद्ध, सफा, स्वस्थ हुनको लागि नुहाउने हो। झन् दूषित, रोगी भयो भने झन् बर्बाद छ। त्यसैले त्यो नदीको ठाउँमा, आफ्नो घरमा अथवा जुन ठाउँमा पवित्र शुद्ध पानी पाइन्छ, ती पानी प्रयोग गरेर हामीले त्यो जल प्रयोग गरेर हामी नुहाए त भइहाल्छ। भनिन्छ नि, हामी यो मन चङ्गा है त लोटेमै गङ्गा भनेर। मन चङ्गा छ भने आफ्नो घर कौसीमा पनि गङ्गा, अरू त्यो पानी शुद्ध सफा हुनु पर्यो। त्यही फोहोर नदीकै पानीमा गएर नुहाउनुपर्छ भने छैन। त्यसैले जलवायु यी आदि मौसम वातावरणमा आएको परिवर्तनले गर्दाखेरि त्यो मनाउने विधि विधानमा पनि केही परिष्कृत हुनु, केही परिवर्तित हुनु, त्यस्तो स्वरूपहरू देखिनु स्वाभाविक कुरा हो। हजुर। अब इतिहासमा यो पर्व मनाउन होइन सुरु गरेदेखिको कुराले चर्चा गर्दाखेरि के कस्तो ओकेजनमा अथवा उत्सवमा चाहिँ मनाएको भन्न सकिन्छ? यहाँ अघि यहाँले भने जस्तै अब रात छोटो हुँदै जान्छ, दिन बढ्दै जान्छ भन्ने, लामो हुँदै जान्छ भन्ने आशय मात्र हो कि अरू पनि केही छ? अब अहिले मलाई त त्यति अरू त त्यति थाहा भएन है। मलाई थाहा भएको यही भयो कि यो हाम्रो शास्त्रीय पद्धति अनुरूप, हिन्दू धर्म अनुसार, ज्योतिषशास्त्रको हिसाबले अब केही 2-4वटा किताबहरू पढेर नै सिकायौँ हामीले है। हामी अब त्यति विघ्न धेरै विद्युत अवस्थामा हामी पुगेका त छैन, त्यति धेरै जानिया त सुनिया त होइन। त त्यही 1-2वटा किताबहरू हेर्दाखेरि हामी पाएको यही हो, हाम्रो हिन्दू धर्ममा यो उत्तरायण
सूर्यको उत्तरायण हुने अवस्थाको जुन दक्षिण 6 महिना छ यो माघ 1 गतेबाट सुरु हुन्छ र यो अवस्था यो ऐनलाई एक वर्षलाई 2 ऐनमा विभाजन गरेको मैले अघि नै भने र यो उत्तरायणपछि आउने यो दक्षिणायनपछि आउने यो उत्तरायणलाई साह्रै नै महत्त्वपूर्ण मानिन्छ। देवता सक्रिय भनेको नि असल राम्रो सुकार्य सुप्रवृत्ति सुविचारको सक्रियता हो। रात्रिकालीन प्रबल भनेको नि राक्षसी पिशाची खराब प्रवृत्तिको बढावा हुने हो। त्यसैले यो सूर्य उत्तरायण हुने भने यो साह्रै सबै राम्रो प्रवृत्तिको सुरुवात हुने अवसर भएकोले यो माघ 1 गतेबाट सुरु हुने भएकोले यसलाई विशेष अवसरको रूपमा सम्मान दिएको पर्वको रूपमा मानिएको विभिन्न स्नान दान धर्म कर्म आदि गरेर यसलाई एउटा उत्सव चाडको रूपमा स्वीकारेको यसको महत्त्व दर्शाएको यसलाई जनताले जनजीवनले आफ्नो दैनिक जीवनयापनमा अंगीकार गरेको फान हुन्छ। हजुर, अब यो ऐतिहासिक पर्व नेवारी समुदायमा विशेष गरेर घिउ चाउको खाएर होइन अब बौद्ध मार्गीहरूले चाहिँ सम्यक दान गरेर चाहिँ मनाउँछन्। हजुर, अब यो परम्परा रीतिरिवाज कृषि पेसासँगै जोडिएको छ कि कुन पेसासँग? पक्कै पनि कृषि छ नि। कृषि उत्पादन बिना त यो कुनै पनि वस्तु बन्दैन नि। तपाईँ तिलको कुराहरू आयो तेलको खेती गर्नु पर्यो, चाकुको कुरा आयो अब उखुको कुरा आयो उखु खेती गर्नु पर्यो, घिउको कुरा आयो अब दुध चाहियो दुधको लागि अब गाई चाहियो वा भैँसी चाहियो, पशुपालन खेतीपातीकै कृषिकै अर्का सहयोगी पक्ष हो है। त्यसैले बिना कृषि त हाम्रो मैले भने कि अब तपाईँले पहिले पनि भन्ने गरेको थिएँ कि हाम्रो विभिन्न चाडपर्वहरू कृषि पेसा कृषि कार्य कृषि कर्मबाट अलग्गिन नै सक्दैन। त्यसैकै सेरोफेरोमा त्यसैलाई नै बढावा दिँदै त्यसैलाई महत्त्व दिँदै नै अगाडि आएको हामी पाउँछौँ। हिजो कृषक आफैले उत्पादन गरेकोमा रमाएर चाहिँ ऐतिहासिक पर्व मनाउँथ्यो। आजभोलि ती पर्व मनाउनलाई पनि बाहिरबाट सामानहरू ल्याउनु परेको छ होइन। यो चाहिँ विडम्बनापूर्ण भयो भनेर चाहिँ इतिहासकारले कसरी समीक्षा गर्नुहुन्छ? अब यसो यो ऐतिहासिक पर्व भन्दा पनि यो सांस्कृतिक पर्व हो है। ऐतिहासिक पर्व भनेको फागुन 7 गते शहीद दिवस है, अथवा हामी गणतन्त्र दिवस भनौँला कुनै क्रान्ति भनौँला त्यस्तो चाहिँ ऐतिहासिक पर्व भयो। यो संस्कृतिसँग सम्बन्धित त्यस कारण यो सांस्कृतिक पर्व भयो। अब यो पर्व मनाउनको लागि हामी हिजो अस्ति हाम्रै जमिनमा हाम्रै हातखुट्टामा हाम्रै बलबुतामा हामी आधारित थियौँ। अब समयको परिवर्तनले गर्दाखेरि मानिसको प्रवृत्तिमा आएको परिवर्तनले गर्दाखेरि यो विश्वको अर्थ यो बजारमा विश्वको स्वरूपमा आएको विभिन्न परिवर्तनले गर्दाखेरि अब हामी कृषि प्रधान भनेर आफूलाई भन्न गर्व गर्न अब अलिकति लाज मार्नुपर्ने अवस्था आयो। अब हामी कतिपय हामीलाई चाहिने चाहे त्यो खाद्य वस्तु होस् खाद्य वस्तुमा सागपात फलफुल तरकारी अन्न आदि हामी भारत लगायत अन्य विभिन्न देशहरूबाट आयात गर्छौँ। हिजो केही समय अगाडि थियो सन् 1950 र त्योभन्दा पछिसम्म पनि हामी नेपालबाट पञ्चायतकालसम्म पनि भनिन्छ यहाँबाट भारतमा धान निकासी हुन्थ्यो, हामी निर्यात गर्थ्यौँ। अब त्यो अवस्था रहेन। यहाँ सबै के भयो त भन्दाखेरि यहाँका यो उर्वरा भूमिहरू जुन छन् वा हाम्रो सरकारले हुन त अस्ति केही गर्यो बन्दोबस्त जमिनलाई त्यो जमिन त्यो माटो के को लागि उपयुक्त छ त्यो ठाउँ के को लागि उपयुक्त छ त्यो अनुसारको वर्गीकरण गर्नुपर्ने। कृषि योग्य ठाउँ यो कृषि क्षेत्र भयो, बस्ती योग्य ठाउँ त्यो बस्ती भयो, बजारको लागि बजार भयो हैन त। त्यस्तै स्वास्थ्य शिक्षा आदिको लागि अलग अलग प्लटिङ हुनुपर्ने त्यो बन्दोबस्त हुन सकेन। जसले गर्दा कृषिमा परनिर्भरता अघि त्यस्तो हुन सकेन। नसक्दाखेरि अब पैसा चाहियो मान्छेलाई अब के गर्ने त भन्दा खेत बेच्ने। अब यो खेत बेच्ने किन्ने यी परिपाटी दलाली प्रवृत्ति पनि निकै बढ्दै गयो। त्यसो हुँदा कतिपय हाम्रो खेती योग्य जमिन बाटोमा घरमा अहिले अस्ति एकजना विद्वानले भनेको थियो कि लाखौँ वर्ष अगाडि पनि हामी ढुङ्गे युगमा थियौँ। अब अहिले आएर पनि हामी ढुङ्गे युगमै आयौँ भने मतलब हाम्रो सहर बजार बस्ती घर सबै ढुङ्गाले ढाक्यो। अब यहाँ उर्वरा योग्य माटो अब पाउन दुर्लभ हुँदै गयो। र जब यो हुँदैन भने पर्यावरणमा वातावरणमा प्रतिकूल असर पर्छ, उत्पादनमा असर पर्छ। अब अर्को फेरि यो
खेती गर्ने कृषकलाई सरकारले बढावा पो दिनुपर्ने, प्रोत्साहन पो दिनुपर्ने, मद्दत पो गर्नुपर्ने। तर कृषिहरूको अवस्था दुःखदायीप्रति सरकार प्राय उदासीन रहेको नि हामी पाउँछौँ। जस्तो तपाईँको समयमा मलहरू नआउने, समयमा बिउहरू नआउने। तपाईँले अस्ति देख्नु नै भयो होला, उखुकी किसानहरू आफूले उखु बेचेर 4-5 वर्ष भइसक्यो उनीहरूले, र ती सुगर यानि कि चिनी कारखानाका मालिकहरूले उनीहरूको चाहिँ त्यो उखु किन्ने मालिकहरूले उनीहरूलाई त्यो उखुको मूल्य दिएन। के खाएर बाँच्यो होला ती किसानहरू? अस्ति तिमीहरू तपाईँहरूले देख्नु भयो नै होला, धान उत्पादन भयो अहिले तराईमा, तर धानको मूल्य सरकारले नतोकिदिँदाखेरि ती किसानले सस्तो मूल्यमा धान बेच्नु पर्यो भने यो अवस्थामा किसान कसरी प्रोत्साहित हुन्छ? ऊ खेतीमा कसरी प्रोत्साहित हुन्छ? त्यसैले कृषिको सन्दर्भमा अब उखुकै कुरा गर्दा तोखाको चाखो धेरै मिठो हुन्छ भन्छन् नि। अब अहिले चाहिँ कहाँबाट आउँछन्, के छ बजारमा? अब त्यो बजारमा अब तराईतिर पनि के होला, केही यहीँ पनि अब थोरै त यहाँ पनि त बनाइन्छ, उखु उबालिन्छ। हाम्रो भक्तपुरमा पनि त उखु गर्ने त उखु खेती गर्ने भनेर नै तराईमा जस्तो चाहिँ छैन। तर पनि जस्तो चाहिँ अब आवश्यकता कहीँबाट भए पनि परिपूर्ति गरिराखेको छ। तर अब हामीलाई चाहिने धेरै यी वस्तुहरू भने भारतबाट, चीनबाट र अरू देशहरूबाट। अब हामी पछि भाद्र महिनामा आउने जुन हामी के भन्छौँ गाई जात्रा भन्छौँ नि, क्वाटी खान्छौँ है कि, त्यो क्वाटीको लागि चाहिने गिराहरू सबै बाहिरबाट आउने है। यस्तो अवस्था भने मैले अघि नै भने कि कृषकलाई प्रोत्साहन दिएन, कृषि पेसा अवहेलित भयो, कृषकहरू अपहेलित भए, उत्पादन भएन। र अर्को कुरो के भयो त, कृषियोग्य जमिन, सडक, घर बस्तीमा चाहिँ अब छैन। अब स्मार्ट सिटीका कुराहरू छन्। यो हुँदै गएपछि के भन्छ, वातावरण खत्तम, पानी कहाँबाट आउने, सफा हावा कहाँबाट प्राप्त गर्ने, यी समस्याहरू हुन्छन्। मान्छेहरू बस्तीहरू बढ्दै गएपछि त फोहोर मैला पनि बढ्दै जान्छ। त्यसको व्यवस्थापन कसरी गर्ने? अहिले त गर्न कति धौधौ परेको छ। तपाईँ काठमाडौँको हेरिहाल्नु, पाटनमा हेरिहाल्नुहुन्छ होइन। अब त्यही समस्या हाम्रोमा पनि नआउला भन्न सकिँदैन। त्यसैले अहिलेको अवस्थामा यो गेडागुडी हामी नपाउनु भने यस कारणले गर्दाखेरि हाम्रो कृषिबाट प्रभावित भएको विभिन्न चाडपर्व मनाउन पनि अब हामीलाई भोलि गाह्रो हुँदै जाने, कुनै विदेशी यात्रीको मुख ताक्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। अब यसको कारणले अथवा हाम्रो जनजीवनको कारणले हाम्रो सांस्कृतिक पर्वहरू पनि प्रभावित हुन थालेको छ। पक्कै पनि। अब यो माघे सङ्क्रान्तिसँगै भक्तपुर नगरमा विशेष गरेर नवदुर्गाको नाच पनि सुरु गरिन्छ, सुरु हुन्छ। आजको कुराकानीमा श्रोता समुदायमा यो माघे सङ्क्रान्तिको सन्दर्भमा इतिहासकारको हिसाबमा के आग्रह र सन्देश दिनुहुन्छ? हामी अब म के भन्न चाहन्छु त भने, यी पर्वहरू, चाडपर्वहरू हाम्रा यी अमूर्त सम्पदाहरू हुन्। हामीले हाम्रो पहिचान, हामी कुन आधारमा हामी आफूलाई नेवार भन्ने, हामी कुन आधारमा आफूलाई तामाङ भन्ने, हामीले कुन आधारमा आफूलाई थारू भन्ने है, अथवा ब्राह्मण भन्ने वा क्षेत्री भन्ने, यी आफ्नो हाम्रो विभिन्न समुदाय आफ्नै किसिमको संस्कृति, कला, सम्पदाहरू छन्, संस्कारहरू छन्। र त्यही भित्रै पर्छ यो खेउसाको सङ्क्रान्ति पनि है, र खेउसाको सौलो पनि, हाम्रो सौलो पनि। र यस्ता विभिन्न पर्वहरू छन्। ती पर्वहरूलाई जीवन्त राखौँ, त्यसको मर्म बुझौँ, त्यसलाई निभ्न मर्न नदिउँ। त्यसलाई हामीले प्रयोग गर्दै गएपछि हाम्रो सांस्कृतिक पहिचान प्राप्त हुन्छ। के भनिन्छ भने, मैले पहिले पनि भने कि यो जीवशास्त्रको आधारमा बाँदर र हामीमा केही फरक छैन। बाँदर पनि त्यही नै हो, म्यामल्स नै हो, हामी पनि म्यामल्स नै हुन् है, केही फरक पर्दैन। तर हामी के भन्छौँ त, बाँदरलाई बाँदर पशु भन्छौँ, हामी पशु भने हामी के भन्छौँ त, सामाजिक प्राणी भन्छौँ हामी। ऊ सामाजिक हामी उसको पनि आफ्नो समाज होला, तर हाम्रो जस्तो समाज उसको होइन है। त्यसो किन भयो त ऊ भन्न फरक भने, हामीले भात खाने, लुगा लगाउने, हाँस्ने, खेल्ने, हिँड्ने, बस्ने, उठ्ने, मुख धुने, पढ्ने, पढाउने, सम्पत्ति कमाउने, विभिन्न जात्रा पर्व मनाउने विभिन्न हाम्रो संस्कृतिहरू छन् नि, हाम्रो विधि विधानहरू छन् नि। त्यो अनुरूप हामी अगाडि बढ्छौँ। त्यसै भएर हामी के भयौँ त, सामाजिक प्राणी भयौँ। त्यसमा पनि विभिन्न विधिहरू छन्। त्यसमा अब हामीले, मैले अघि नै भने, अब संसारमा नजाउँ, हाम्रो नेपालमा मात्रै आए पनि तामाङ, गुरुङ, मगर, राई, लिम्बू, थारू, नेवार आदि भन्छौँ। अब त्यो भन्ने आधार के त भन्दाखेरि, ती समुदायले, ती जातिले अङ्गीकार गर्दै आएको, प्रचलनमा ल्याउँदै आएको, स्वीकार्दै आएको विभिन्न चाड पर्व, रीतिरिवाज, संस्कार, संस्कृति हुन्। त्यो रह्यो भने हाम्रो परिचय रहन्छ। र अब मात्र हामीले अब
यमरी बनाउन जानेनौँ, यमरी भने थाहा छैन, छुचोमरी भने पनि हामीलाई थाहा छैन है, यो घ्योसाको भने पनि थाहा छैन, माग्लाई हामीलाई अब के पिज्जा थाहा छ, यस्तै यस्तै अरू मात्रै थाहा हुन गयो भने हामी आफ्नो पहिचान गुमाउँछौँ। र मेरो भन्नुको अर्थ के हो भने पश्चिमेलीबाट हामीले सिक्नुपर्छ। सिक्ने के हो भने त्यो विज्ञान र प्रविधि, राम्रो कुरा हामीले सिक्नुपर्छ। र पश्चिमी जेसुकै त्यहाँ आँखा चिम्लेर सबै कुरा ओके भनेर हामीले सिक्नु हुँदैन, र थाहा त पाउनै पर्छ, थाहा लिनुपर्छ, तर त्यसमै चुरुलोमा डुब्नु हुँदैन। म फेरि पनि भन्छु कि हामीले अब त्यो बत्ती बालेर हामी कुनै पनि संस्कार संस्कृति हामी शुभ कार्य हामी अगाडि बढाउँछौँ, बत्ती निभाएर होइन है। यो प्रवृत्तिको हाम्रो आफ्नै पहिचान हो, यसलाई नभुलौँ, यसलाई जगेर्ना गरौँ। यसको अर्थ म अरू विदेशी अरूहरूको सभ्यता संस्कृति भाषा रहनसहनको विरोधी होइन। अहिलेको जमानामा हामीले अङ्ग्रेजी भाषा आउँदैन, हामीलाई कम्प्युटर आउँदैन भन्ने भने त्यो महामूर्ख हुन जान्छ। त्यसैले विज्ञान प्रविधिका यी आदि कुराहरू, राम्रो कुराहरू पश्चिम वा पूर्व होस् जहाँसुकैबाट हामीले सिकौँ, र नराम्रो कुराहरूलाई हामीले आफूलाई बिर्साउने खालको कुरा हामीले त्यसलाई त्यागिदेऊ। तर त्यो गर्ने दौरानमा आफ्नो खास आफ्नो मौलिकपनलाई चाहिँ नभुलौँ। यति मात्रै भन्ने, यति मात्रै म अनुरोध गर्न चाहन्छु सम्पूर्ण श्रोतावर्गमा। यो घ्योसाको सलो, हामो सलो, मकर सङ्क्रान्ति, माघे सङ्क्रान्तिको उपलक्ष्यमा र साथसाथै यही केही कुराहरू मैले जाने सुनेको, केही त्रुटि होला मेरो भनाइमा, मैले जाने सुनेको कुराहरू मैले यहाँ समक्षबाट यहाँको माध्यमबाट जनता सामु राख्ने अवसर यहाँले दिनुभयो। यसको उपलक्ष्यमा यहाँलाई, यहाँको टिभी परिवारलाई बहुत बहुत म धन्यवाद दिन चाहन्छु। श्रोतावर्गलाई पनि आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।